यो आयुर्वेदिक औषधिको रूपमा प्रयोग गरिने अमला यो स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ र यति धेरै फलेको छ यहाँ। म कुमाइक एक नम्बर वार्डमै छु र त्यहाँ भएको हरेक त्यहाँको मलिलो माटो र त्यहाँको माटोले चाहिँ दिएको यो फल हामी हेर्न सक्छौँ कति लटरम्म फलेको छ। कृषकलाई हौसला स्वरूप चाहिँ यी कामहरू गर्नलाई उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्नुभएको छ र यहाँ यी ठुला ठुला टुनेलहरूमा चाहिँ टमाटरको खेती गरिएको छ। हामीसँग टमाटर कृषक टमाटरको खेती गर्नु गर्दै आउनुभएका कृषक यहाँ हामीले टमाटर देखिरहेछौँ। मैले अकबरी खोर्सानीको पनि तपाईँलाई कुरा गरिरहेछु र अकबरी खोर्सानी जस्तै लटरम्म यहाँ टमाटर फलेको हामी देख्छौँ। म टमाटरको यो बगानमा छु, यहाँ कृषक हुनुहुन्छ। नमस्कार। नमस्कार। यहाँको शुभ नाम? मेरो तेज प्रकाश लावती, कुम्मायक एक, यो चाहिँ टोल नम्बर 5 सफाबुङ पर्छ। सफाबुङ, हजुर। अनि निकै राम्ररी यहाँले चाहिँ यो टमाटर चाहिँ फसल राम्रो सपार्नु भएको छ त? जोस अहिलेसम्म राम्रै भइरहेछ। अब जोस अनि यहाँदेखि बाहिर पनि पठाउनुहुन्छ कि? अहिलेको उसो सिजनमा चाहिँ यहीँ खपत भइरहेको छ सर, अनि अलिक पछि चाहिँ बाहिर पनि झापासम्म पठाउने व्यवस्था मिलाउनु पर्छ। पठाउनुहुन्छ, निकै राम्रो फल्दो रहेछ। अनि यो यसरी यो गर्नको लागि केही न केही आर्थिक हिसाबले त तयारी हुनुपर्ने हुन्छ, पैसा निकै लगानी गर्नुभयो होला, आफ्नै निजी लगानी हो कि कसैको सहयोग प्राप्त भएको छ? अब यो यस्तो हो सर, यो पहिला चाहिँ कुम्बायक आफ्नो कृषि फर्म निर्माण गर्दाखेरि चाहिँ पहिला चाहिँ हाम्रो सामूहिक थियो होइन, सामूहिकले अहिले चाहिँ अब बिस्तारै साथीहरूले चाहिँ अब छोड्दै जाने भएर मैले एक्लै लगभग अहिले चाहिँ एक्लै बनाएको छु सर यो। माविले ओजेटी पनि दिएको छ सर, ओजेटी पनि विद्यार्थीहरू पठाएको छ कि? यहाँ अर्को फेरि फसल उहाँले देखाउँदै हुनुहुन्छ, यो के हो? यो बन्दा सर, बन्दाकोपी। हजुर सर। ए यो कति समयमा यतिको हुँदो रहेछ? यो 45 लगभग 2 महिना हुनुला सर। अब 2 महिना हुँदोला, 2 महिनामा यो यस्तो राम्रो भएको छ? हजुर सर। यसमा के छ, युरियाहरू पनि हाल्ने गर्नु भएको छ कि? विशेष गरी यहाँ अब मैले यसैको लागि अब सुँगुरहरू पालिरहेको छु, पाडा पालिरहेको छु, अर्ग्यानिकै हो, तर अलिअलि चाहिँ यहाँनिर पोटास, पहिला चाहिँ पोटास र के युरियाहरू नै अलिअलि युज गरिरहेको छ। ए अलिअलि चाहिँ युज गर्नुभएको छ, जे होस् बजारमा अरूले प्रयोग गरे भन्दा अलिक कम प्रयोग गर्नुभएको छ? हजुर, कमै छ सर। बजारमा आउने अरू काउली के अरे बन्दा भन्दा यो चाहिँ केही न केही अर्ग्यानिक भनेर हामीले बुझ्न मिल्यो, मिल्छ ओके। चाहिँ 120 बेच्यो भने यहाँबाट मैले लगाएको चाहिँ 30 बेच्छ सर यो 130। यो चाहिँ टमाटर राम्रो छ भनेर, जस्तै टमाटर मैले झापाबाट आएको 120 पसलमा बेच्छ भने यहाँबाट लगाएको चाहिँ 30 बेच्छ सर, 130 बढिया बेच्छ सर। हो, त्यही भएर यहाँको राम्रो छ होइन त। त्यस्तै गरी यहाँ प्याजको, प्याज पनि हुन्छ यो ठाउँमा, र यो प्याजको लागि ब्याड पनि भनौँ अथवा नर्सरी, साधारण भाषामा ब्याड पनि भनिन्छ, यहाँ ब्याड राखिएको छ निकै धेरै। र यो फर्ममा धेरै धेरै चिजहरू देख्न पाइयो। यहाँ चाहिँ हामीले कोदो देखिरहेछौँ, कोदोको खेती पनि गर्नुभएको रहेछ। अलिक तल हामी अदुवा पनि देखिरहेछौँ, तपाईँले पनि देखाउँदैछ, यहाँ अदुवा पनि अलि राम्रो खेती गर्नुभएको छ। यो चाहिँ के हो फेरि, यहाँ के गोटाउने? यो काउलीको प्रजातिमध्ये एउटा ब्रोकौली जात छ, ब्रोकौली भन्ने। ए त्यो फुल हरियो, फुल हरियो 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 हुन्छ नि, त्यो ब्रोकौली यहाँले लाउनु भएको छ। यहाँ मुला छ, मुलाको खेती छ भने मासतिर हामी सिमीको खेती छ, त्यसै गरेर माथितिर उहाँले बैगुनको खेती पनि गर्नुभएको छ।